presents Nepgasm Comedy. हेलो एभ्रिवान हेलो भयो पुग्यो मलाई अनि के छ बेरोजगारहरू ताली पड्काउन आछ है सबजना डोन्ट गिभ मी द्याट लुक म पनि खतरा बेरोजगार हो म त झन् यो लेभलको बेरोजगार हो कि मेरो ऋणले मेरो बर्थडे छुन लागिसक्यो तर मेरो ब्याङ्क ब्यालेन्स भने मलाई त्यो एज पनि छुन खोजिरहेको छैन अझै त्यो छ नि पैसा सोचा चोइट हेर्दा मैले होला के 10K पुराको पनि त्यति फुर्सदिलो छु मलाई काठमाडौँमा कसको घरमा पानी छैन कसको घरमा पानी छ कसको रुमहरू खाली छ कसकोमा फ्ल्याट खाली छ देखि लिएर काठमाडौँमा कतिवटा ट्राफिकको पुतला छ समेत थाहा छ हप्ताको 5 दिन त म सुपरमार्केटमै बिताउँछु त्यो एस्केलेटरबाट तल जाने फेरि माथि आउने फेरि तल जाने त्यहाँको स्टाफहरूले त्यहाँको कस्टमरले मलाई त्यहीँको स्टाफ भनेर त्यो प्राइस ट्याग हटेछ नि दिदी यसको प्राइस कति हो भन्दै सोधिरहेको हुन्छन् आकाशी पुल धरि छोडेको छैन के मैले आकाशी पुलमा आफ्नो फ्युचर सोचिसकेको छु कस्तो फ्युचर थाहा छ बाटोमा हिँड्दा 1 लाख भेटिदिए बाटोमा हिँड्दै फोन भेटिदिए अझै म आकाशी पुलमा बसेर गाडीको नम्बर प्लेट चेक गरेर हुन्छु ट्राफिकको काम गरेर हुन्छु यो फस्यो आज गर्दै कहिलेकाहीँ कलङ्कीमा जान्छु म वहाँ पर बस्छु क्या कोही न कोही खलासीले आएर पोखरा त घुमाइदिन्छ तर त्यो पनि अहिलेसम्म भएको छैन त्यो मुलाहरूले अनुहार हेरेर थाहा पाउँदो रहेछ क्या यो त बेरोजगार हो यसको त ढाबा मरु बिङ अ बेरोजगार होइन मेरो एउटा मात्र काम छ अस्ट्रेलिया गएको साथीहरूबाट आइफोन एक्सपेक्ट गर्ने अनि त्यसपछि मैले अर्को काम पाउँछु के त्यो अर्को काम भनेको चाहिँ स्ट्याटस हाल्ने एक्सपेक्टेसन्स हर्ट्स दोष नाराहा सजेसन दिइरहेको हुन्छु अझै चुप 2-3 महिना किस्ता तिर अनि फोन स्विच अफ गरेर नेपाल पठा अनि हाल्दैन केसेस के हाल्नुपर्छ नि त्यो हाल्दैन फाइदा भइहाल्छ नि गर्दै म यो लेभलको बेरोजगार भइसक्यो म फ्रीमा ओपिनियन बाँड्दै हिँडिरहेको छु मान्छेहरूलाई छिमेकी आन्टीलाई जितिसकेँ मैले दुनियाँको तपाईँको छोरी त हिजो कुनसँग बाइकमा चढाएको थिएँ भनिदिउँ गर्दै तर मान्छेहरूले मलाई भन्न चाहिँ भनिरहेको हुन्छन् होइन त स्ट्यान्डअप कमेडियन हो नि बोलेको भरमा पैसा आइरहेछ कति सजिलो के सजिलो टिकटकर हो अरूको डाइलगमा पुरा मुख हल्लाउँदै सजिलो हुनलाई भाइरल हुनलाई त्यही भएर कि नेता सम्झ्यो तिमीहरूले हामीलाई अलिकति भाषण छाड्दैमा काठमाडौँमा 3-4वटा घर ठड्डिन हो भन तर स्ट्यान्डअप कमेडियन इज पर्फेक्ट सिनोनिम फर बेरोजगार पैसा नै आउँदैन मेरो आफन्तहरू मेरो छिमेकी आन्टीहरूको लागि जहाँ गए पनि मलाई एउटै क्वेसनको 2टा एन्सर दिनुपर्छ यार मैले अनि नानी आजकल के गरिरहेछौ आन्टी म स्ट्यान्डअप कमेडी गरिरहेछु म मान्छे हँसाउँछु गर्दै राम्रो कुरा हो मान्छे हँसाउने अनि काम चाहिँ के गर्छौ तिमी म मान्छे हँसाउँछु मेरो कामै त्यही हो मेरो दुनियाँ हँसाउँदै हिँड्ने नै मेरो काम हो अझै अस्ति मेरो फ्यामिली फङ्सन भएको थियो मेरो दाइको बिहे थियो होइन लकडाउनमै बिहे थियो मैले भनेको थिएँ नि लकडाउनमा बिहे थियो अनि म गएको थिएँ क्या त्यहाँनिर अनि धेरै मान्छे त आएको थिएन अनि मेरो फुपू आउनु भएको थियो अनि टाढाको फुपू अनि मेरो बाबालाई सोध्नुभयो अनि कान्छा तेरो छोरछोरीले के गरिरहेछन् भनेर अनि मेरो बाबाले चाहिँ भन्नुभयो मेरो दाइ चाहिँ मेकअप आर्टिस्ट हो अनि मेरो छोरो मेकअप आर्टिस्ट हो छोरी चाहिँ कमेडियन हो भन्नुभयो अनि आन्टीले कस्तरी के हेर बिचारा कान्छा छोरा भने दुनियाँको मुख पोद्दै हिँड्छ छोरी भने चाहिँ दुनियाँलाई हँसाउँदै हिँड्छ अरे दुनियाँको कुरा काट्नुभन्दा त बेटर हो नि दुनियाँको छोरछोरीको कुरा काट्नुभन्दा त एकदम बेटर हो नि अझै त्यो आन्टीले कम्पेरिजन गर्ने क्या आफ्नो छोरासँग आमामामा मेरो अझै कुरा काटिरहेछ नि यार त्यो आन्टीले के अरे मेरो बाबालाई अनि नारिया त स्टेजमा गर्दै मुख छाडिरहेको हुन्छस् रे जिमु भनिरहेको हुन्छस् रे त्यो आन्टीको छोरा गाइनोकोलोजिस्ट हो म त स्टेजमा भन्छु मात्र त्यसको त उनी कामै त्यही हेर्ने हो त्यस्तो जाबो मुला काम त हामी 50% नेपालीले बेलुका 10 बजेपछि इयरफोन लाएर VPN डाउनलोड गरी हेर्छौँ जहिले गरिरह तर आई रियली रेस्पेक्ट डक्टर्स है म डक्टरलाई एकदमै रेस्पेक्ट गर्छु तर तिनीहरूको बाउहरू नेपालमा 50% 90% भने 90% प्यारेन्ट्सले आफ्नो छोरछोरीलाई डक्टर पढाउने नै अरूको छोरछोरीसँग कम्पेयर गर्न हो
हो भने जहाँ पनि कम्पेरिजन सुरु हुन्छ यार यिनीहरूको, जहाँ पनि कम्पेरिजन सुरु हुन्छ। अझ त्यही भएर नि हो कि अचेल झन् कति न्युजहरू सुनिरहेछौँ नि। आई रियली रेस्पेक्ट डक्टर्स गाइज, कोरोनाको टाइममा आई सल्युट यु अल। तर यो डक्टरहरूको पनि अहिले कति डक्टरहरूले गएर नाम बदनाम भइरहेछ नि। कति न्युजहरू सुन्छु क्या मैले, टाउको दुखेर गयो होइन हस्पिटलमा, किडनीको अपरेसन, पेट दुखेर गयो कोरोना देख्यो भनिदिन्छ, कोरोना देख्यो भनेर गयो आँखै गायब। अझै स्टोनको अपरेसन गर्न गयो, पेटमै चक्कु कैँची भयो भनेर सब छोडिदिए। बरु यिनीहरू भन्दा त मलाई धामी झाँक्रीको बिलिभ लाग्न थाल्छ क्या यार अचेल, कसम भने। बरु तिनीहरूले छोडे पनि अरूको पेटमा गएर छोड्ने बच्चा हो के। खिर खुवाएर मलाई खिर हलुवा खाएर अरूको पेटमा बच्चा छोड्नु इज अ क्रिएटिभिटी, क्रिएसन भइरहेछ त्यहाँ कसम मलाई। तर सुपर स्टेसनमा नजाउँ है, सुपर स्टेसनमा जानुहुन्न। ल जाउँ अब आन्टीको अर्को छोरामा। आन्टीको त्यो अर्को छोरो झन् हामी भन्दा पनि के दुनियाँको सबसे ठुलो बेरोजगार टिकटकर होइन। टिकटकरले त मोडलिङ सोडलिङ गरेर पैसा कमाउन थालिसके, भाइरल भइसके। त्यो मुला मोटिभेसनल स्पिकर हो। ब्याचलरमा 4वटा विषय लागेर बसिरहेछ इङ्ग्लिस बाहेक, अनि इङ्ग्लिसमा सबैलाई मोटिभेसन दिँदै हिँड्छ। मोटिभेसन स्पिकरले गर्ने पनि केही गर्ने होइन के। हामीले बच्चामा पढ्छ नि ऱ्याबिट खरायो सराएको स्टोरी, त्यसलाई इङ्ग्लिसमा अलिक प्यासनसँग भन्ने। देयर वाज अ ऱ्याबिट, ही ह्याड 2 ears, ही इट द क्यारोट, यु क्यान डु इट, इभन ऱ्याबिट क्यान डु इट, वाइ कान्ट यु गर्ने। त्यो सुनेर म करेजमेन्ट आउँदैन कि, ममा इन्करेजमेन्ट हुँदैन, म झन् डिस्करेज हुन्छु। त्यसले भन्न खोजेको के हो थाहा छ, मलाई जिन्दगीमा आलु खाइस फ्लेभर चेन्ज गर, अब गाजर खाएर बस। अझै मलाई मोटिभेसन स्पिकरहरूको सिग्नेचर डायलग के अरे, यु क्यान डु इट, जस्ट पुश इट हार्ड। कब्जेत हो, पुश इट हार्ड। अझ यिनीहरूको अर्को सिग्नेचर डायलग के, द बिगर द बेटर। यो अर्कै कुरामा हुन्छ भाइ। हेर नेगेटिभ थिङ्करहरू। ब्याङ्क ब्यालेन्स भनेको द बिगर द बेटर ब्याङ्क ब्यालेन्स हो। मोटिभेसन स्पिकरले केही गर्नु पर्दैन क्या, गरिरहेको कामलाई गर राम्रोसँग गर। नथिङ इज इम्पोसिबल। कसले भने क्रसलाई पट्याएर देखा, केही गरे हुँदैन, केही गरे सके हुँदैन। तिनीहरूले दुनियाँलाई नथिङ इज इम्पोसिबल यही यिनीहरूले भनेर नै हाम्रो प्रधानमन्त्रीले समेत गफ हान्दै हिँड्नु भयो नि। ल्यान्डलक कन्ट्रीमा पानी जहाज ल्याइदिन्छु, राम्रोसँग देशमा राम्रोसँग ड्रेनेजको व्यवस्था छैन तर घर घरमा ग्यासको पाइपलाइन ल्याइदिन्छु। अझै लभको हुन्छ नि, लभको म्याटरमा रिलेसनको यो मोटिभेसन स्पिकरहरू, आमामा मान्छेको भर्खर लभ परिरहेको हुन्छ है, यु डिजर्भ बेटर। खोज्दैन त, त्यही पनि तैँले भन्नुभन्दा अगाडि मेरो बेस्ट फ्रेन्डले भनिसक्यो यु डिजर्भ बेटर भनेर। अझै हुन्छ नि दुनियाँलाई सुनाउँदै हिँडेर चाहिँ लभ इज नथिङ, बिल्ड योर करियर छ त लभ छ भनेर। यस्तै मान्छेले चाहिँ टिकटकमा अहिले पालि त पटक्का होइन तिमीलाई पड्काउने हो गर्दै भनिरहेको हुन्छ। ल फेसबुकसम्म त स्ट्याटस ठिकै छ, यो लभको ग्रुपहरू हुन्छ नि, पक्का लभ पर्छ, लभ सोल लभ के लभ वाला ग्रुपहरूमा गएर S+P वाला लभ त्यस्तोमा गएर म त खालि पेन भएछु तिमी मेरो मसी भइदेऊ, म गाडी भने तिमी मेरो एस्किलेटर भइदेऊ, यस्तो स्ट्याटस लेखिरहेको हुन्छ। त्यो पनि ट्याग राखिबेरी के फिलिङ सिङ्गल विथ 99 अदर्स। अझै लभको क्वेटहरू सुनाउँदै हिँडिरहेछन् कि एउटै क्वेट हो यिनीहरूको लभको, यु डिजर्भ बेटर। त्यही चलिरहेको छ अहिलेसम्म। अझै मलाई यो मोटिभेसनल स्पिकरहरूको सबसे मन नपर्ने पार्ट सिम्पल कुरालाई कम्प्लेक्स बनाएर गरिरहेको कामलाई गर भनिदिन्छ के। ओ माई गड यु आर च्युइङम, यु हेभ टिथ, यु क्यान डु इट, जस्ट च्यु इट। दाँत नभएको मान्छेलाई गएर भन्छ मुला। त्यही भएर नहुने कुरा भन्दैन कि यिनीहरूले, जे छ त्यही कामलाई गर भनिदिन्छ। हाम्रो देशमा सबैलाई थाहा छ तपाईँलाई के काम गर्ने थाहा छ, तपाईँ क्यामेराम्यानलाई क्यामेरा खिच्ने थाहा छ, तिमी चुइगम चगाएर तिमीलाई मलाई बेरोजगार चुइगमै चपाएर बस, मलाई थाहा छ म मान्छेलाई हँसाउने काम गर्छु। हाम्रो देशमा काम थाहा नभएको आफ्नो भनेको हाम्रो पोलिटिसियन्सलाई मात्र हो, अरू सबैले आफ्नो काम गरिरहेछ। पोलिटिसियन्सलाई मात्र यो थाहा छैन देशमा कसरी प्रगति हुन्छ क्या, जनता सबैलाई थाहा छ। सबसे मोटिभेसनको स्पिकर जाँदा चाहिँ आई वान्ट टु गिभ यु अल मोटिभेसन, यु क्यान डु इट, बिकज म जस्तो मान्छेले स्ट्यान्डअप कमेडी गरिरहेको छु यार। द्याट वाज माई टाइम गाइज, थ्याङ्क यू सो मच, लभ यु अल, बाई।